आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय सहसचिव मनकुमार आङवाङ अबोध अविरलज्यूलाई म यहाँ निम्त्याउँछु। त्यसपछि फेरि पनि गीत पनि रहनेछ अनि हाम्रो कार्यक्रम पनि समापन हुनेछ। एकछिन धैर्य बसिदिनको लागि म यहाँलाई अनुरोध गर्दै तपाईँहरूलाई म यहाँ मनकुमारजीलाई म निम्त्याउँछु। धन्यवाद। कार्यक्रमलाई अघि माग्न सेवा गर्नु आदरणीय अध्यक्षज्यू अनि मेयरज्यू, यहाँहरूलाई मेरो सम्मान छ। सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण मानवज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो आदर छ। यो कार्यक्रम दोस्रो सेसनमा गर्ने भनेको थियो, तर मौसम पनि र अलिकति कार्यक्रम ढिलो भएकोले यही कार्यक्रममा सकौँ भन्ने सल्लाह भयो। सकौँ, ठिकै छ। र यो मैले आफ्नो कार्यपत्र लगभग 45देखि 1 घन्टाको सेड्युल बनाएको थिएँ, तर म यसलाई छोटोमा सक्छु। समयले गर्दाखेरि यसलाई म संक्षेपमा आफ्नो कार्यपत्र प्रस्तुत गर्ने मैले योजना बनाएको छु। म आफू पनि यो सत्यधर्म मुचुल्काको एउटा अध्येताको हिसाबले मैले मेरो त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागबाट मैले राजनीतिशास्त्रमा MA गरेँ 2012मा। 2068 सालतिर हो। त्यही क्रममा मैले सत्यधर्म मुचुल्कामा महागुरु फालुन्नले कस्ता महिला अधिकारका विषयलाई उठान गर्नु भएको थियो भन्ने विषयमा केन्द्रित रहेर यो समग्रमा तेस्रो विश्वको नारीवादी आन्दोलनको दृष्टिकोण हेर्दाखेरि यो सत्यधर्म मुचुल्कालाई हामी कसरी हेर्न चिन्न सकिन्छ भन्ने मेरो अध्ययनको विषय थियो। तर आजको प्रस्तुतिमा भने म अलिकति सत्यधर्म मुचुल्कालाई अलिकति फरक एप्रोचेजहरूबाट, अलिक फरक दृष्टिकोणहरूबाट कसरी चिन्न सकिन्छ र सत्यधर्म मुचुल्काले दिएको र यसका आयामहरू के हुन सक्छन् भन्ने विषयमा आज म छलफल अघि बढाउनेछु। र यो सत्यधर्म मुचुल्का मेरो कार्यपत्रको लेखको रूपमा चाहिँ यो पत्रिकामा छापेको छ। यसको भित्रपट्टि तपाईँहरूले हेर्नुभयो भने त्यो पाउनुहुनेछ। र यसमा आदरणीय हाम्रो प्राज्ञज्यू हरिचन्द्र सर, लक्ष्मी दाजु, रमेश दाजु हुनुहुन्छ। उहाँहरूले यसको बारेमा थप, यो म छलफल सुरु मात्र गर्नेछु, उहाँले यसको बारेमा थप पछि कुरा पनि राख्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। सबभन्दा पहिले गुरु फाल्गुनलाई नेपालले राष्ट्रिय विभूतिको रूपमा राज्यले दिने सबैभन्दा ठुलो विभूषण राष्ट्रिय विभूतिको रूपमा विभूषित गरेको छ। यो पत्रिकाको पेज नम्बर 4मा हेर्नुभयो भने यहाँले यो कार्यपत्रको एउटा स्वरूपमा रहेको, लेखको स्वरूपमा रहेको कार्यपत्र पाउनुहुनेछ। अब उहाँलाई राष्ट्रिय विभूतिको रूपमा सम्मानित गर्नको निम्ति, एउटा समाज सुधारको रूपमा सम्मानित गर्ने एउटा आधार चाहिँ सत्यधर्म मुचुल्का निर्माण थियो। त्यसकै बेसमा रहेर राज्यले गरेर सबैभन्दा ठुलो सम्मान प्रदान गरेको छ। र यो सत्यधर्म मुचुल्काको निर्माण चाहिँ कसरी भयो भनेर हेर्दाखेरि खास गरेर हाम्रो किराँत समुदायमा अनि स्पेसली लिम्बू याक्थुङ समुदायमा चाहिँ हाम्रोमा एउटा तुम्याङ प्रणाली, तुम्याङ न्याय प्रणाली भन्छ। तुम्याङहरू भेला भएर बसेर प्रथाजनित कानुनहरू, संस्कृति, धर्म, परम्परा सम्बन्धी, मुन्डुम सम्बन्धी कानुनहरू निर्माण गर्ने जो हाम्रो परम्परा थियो, त्यसलाई हामी कस्टमरी ल प्रथाजनित कानुन भन्छौँ। त्यही प्रथाजनित कानुनलाई टेकेर 1988 वैशाख 24देखि 26 गतेसम्म यही स्थानमा, यो पवित्र भूमिमा एउटा ठुलो चुम्लुङको आयोजना गरिएको थियो। र त्यही चुम्लुङमा चाहिँ गुरु फाल्गुन उपस्थित भएर धर्मका विषयमा, मुन्डुमका विषयमा र हाम्रो संस्कृतिहरूको विषयमा विभिन्न छलफलहरू भएका थिए। त्यो हिसाबले यो चाहिँ के को आधारमा त्यो सत्यधर्म मुचुल्का निर्माण भयो भन्दाखेरि चाहिँ हाम्रो समाजमा प्रचलित तुम्याङ न्याय प्रणालीको आधारमा भएको थियो भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अब यो सत्यधर्म मुचुल्का कसरी बाध्यो भन्ने बारेमा यही लेख पनि उल्लेख छ र अघि धेरै आइसक्यो। यो चाहिँ गुरु फाल्गुनले धेरै अगाडिदेखि एउटा लामो एक्सर्साइज अभ्यास गरेर विभिन्न थुमहरूमा गएर थुम प्रमुखहरू, अनि त्यहाँबाट थुम प्रमुख त्यतिखेरका अमाली सुब्बाहरू, सर्वसाधारण भक्तजन र दार्जिलिङका पनि भक्तजनहरूको सहभागितामा त्यो एउटा ठुलो चुम्लुङको आयोजना भएको थियो। र त्यो चुम्लुङलाई चाहिँ यो खास गरेर लिम्बुवान क्षेत्रमा भएको एउटा ठुलो धार्मिक सभाको रूपमा लिन सकिन्छ। यो सत्यधर्म मुचुल्काको पृष्ठभूमिमा पनि यसलाई चाहिँ धर्मसभा भनेर उल्लेख छ। यहाँले हेर्नुभयो भने यो
रमेश तुम्बापो दाईले लेख्नु भएको एउटा पुस्तक छ, त्यसमा चाहिँ यो सतरौँ मुजुलका चाहिँ पुरानो लिपिमा छ। त्यसलाई हाम्रो पुरानो लिपिको स्पेसल हामीसँग ज्ञान रहेन भने हामी पढ्न सक्दैनौँ। यो त्यसलाई अहिलेको आधुनिक लिपिमा यहाँ उल्लेख भएको छ। त्यहाँ चाहिँ यो धर्मसभा हो भनेर लेखेको छ र यसलाई हामीले राणा शासनकालमा हाम्रो समुदायमा भएको एउटा धेरै ठुलो धर्मसभा अथवा सबैभन्दा ठुलो धर्मसभा र साह्रै धेरै सहभागीहरू रहेको धर्मसभाको रूपमा हामी त्यसलाई व्याख्या गर्न सक्छौँ। मेरो त्यो कुरा छ। अब यो 17 मुजुलका चाहिँ कति बुँदे हो भन्ने बारेमा चाहिँ 10 बुँदे भन्ने बढी चर्चामा थियो। तर यसलाई हामीले यसको ओरिजिनल कपीलाई पल्टाएर हेर्दाखेरि चाहिँ यो 10 बुँदे नभएर 7 बुँदे रहेछ र यसलाई हामीले 7 बुँदे 17 मुजुलका भनेर बुझ्नुपर्ने हुन्छ। पहिले चाहिँ यसलाई 10 बुँदे भनेर बढी चर्चामा थियो। तर 10 बुँदे भनेको बुँदामा उल्लेख भएका बुँदाहरूमा चाहिँ सबै कुरा 17 मुजुलकामा भएकै कुराहरूलाई समेटेर गरेका छ। तर यो 17 मुजुलकामा बुँदा चाहिँ 7वटा छ। तर 17 मुजुलकाको संरचना हेर्दाखेरि यो 3टा खण्डमा यसलाई बाँडेर हामी हेर्न सक्छौँ। एउटा चाहिँ यो पृष्ठभूमि खण्ड। यो पृष्ठभूमि खण्डमा चाहिँ निकै लामो लेखिएको छ, यो किन गर्नु पर्यो अनि यो किन यो मुजुलकाको निम्ति चुनलुङ डाकियो भन्ने कुराहरू उल्लेख छ र के गर्ने भन्ने कुरा छ र बिचमा 7वटा बुँदाहरू उल्लेख छ र अन्तिममा चाहिँ त्यो सम्मेलनमा सहभागी प्रतिनिधिहरूको हस्ताक्षर र ठेगाना रहेको छ। यसरी हेर्दाखेरि 17 मुजुलकालाई हामी 3टा भागमा बाँडा हेर्न सकिन्छ र यसलाई हामीले 7 बुँदे भनेर चिन्नुपर्ने हुन्छ। अब 7 बुँदामा के छ भन्ने कुरा मैले डिटेलमा यहाँ राखेको छैन यो प्राविधिक कारणले गर्दाखेरि। यसलाई हामी तपाईँहरूले यो बुकमा रमेश दाजुको बुकमा पनि छ, अरूतिर पनि पाउनुहुनेछ। अथवा तपाईँहरूले यो त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा टियु लाइब्रेरीमा चाहिँ मेरो थेसिस छ, फिमेल राइट इन मागुल फाल्न 17 मुजुलका भनेर हेऱ्यो भने त्यहाँ मेरो थेसिस छ। त्यहाँ मैले चाहिँ यो आदरणीय नवीन तुम्बापो दाईले मलाई कपी दिनुभएको थियो, त्यसको कपीहरू मैले त्यहाँ राखेको छु। त्यहाँबाट पनि त्यसको के अरे त्यसको ऊ चाहिँ पाउनुहुनेछ। अब यो खास गरेर यो 7 बुँदामा के छ भन्ने कुरा यहाँ मेरो आर्टिकलमा अलिकति मेन्सन गरेको छु। तर यसलाई म आज पढ्न चाहन्न, समयमा छिटो सक्न चाहन्छु। यसलाई संक्षेपमा यसलाई मैले टुङ्ग्याउन चाहेको छु। र अब यो यसलाई 7 बुँदे छ र यसलाई हामीले कसरी हेर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ अहिले मैले यसलाई 8वटा बुँदामा चाहिँ 17 मुजुलकालाई यसरी चिन्न सकिन्छ भनेर मेरो पर्सपेक्टिभहरू चाहिँ प्रस्तुत गरेको छु। अब 17 मुजुलकालाई हामीले कसरी हेर्न सकिन्छ भने यो चाहिँ एउटा ऐतिहासिक दस्तावेज, ऐतिहासिक लिखित दस्तावेजको रूपमा लिन सकिन्छ। अब योभन्दा अगाडि चाहिँ हाम्रो धेरै चिजहरू ओरल ट्रेडिसनमा मौखिक परम्परामा थुतुरी वेदमा भनौँ थुतुरी वेदमा रहने गर्थ्यो। तर यो लेखेर राख्ने चलन चाहिँ हाम्रोमा धेरै कम थियो। त्यसको धेरै कारणहरू होला। तर हेर्दाखेरि चाहिँ यो के छ भन्दाखेरि चाहिँ ऐतिहासिक दस्तावेजको रूपमा चाहिँ लिखित एउटा दस्तावेज हामीसँग उपलब्ध भएका चाहिँ ऐतिहासिक दस्तावेजमध्ये यो एउटा दस्तावेजको रूपमा लिन सकिन्छ। यसलाई विभिन्न प्रोफेसरहरूले चाहिँ जस्तै क्रिस्चियन धर्ममा चाहिँ 10 कमान्ड्स भन्छ, अनि 10 आज्ञा, अनि बुद्धमा चाहिँ पञ्चशील भने जस्तो चाहिँ यो खास किराँत धर्मावलम्बीहरूको लागि चाहिँ यो 7 बुँदे सत्य धर्म मुजुलका चाहिँ एउटा यो चाहिँ ऐतिहासिक दस्तावेज हो, एउटा कोसे ढुङ्गा हो भनेर चाहिँ प्राध्यापक नोबल किशोर राई भन्नुहुन्छ। त्यसमा मेरो सहमति छ। र यसो हेर्दाखेरि हाम्रो यो लिखित दस्तावेजहरूमध्ये एकदम पुरानो दस्तावेज लिखित दस्तावेजको रूपमा एउटा रहेको हामी मान्न सक्छौँ। त्यस्तै यसलाई यो 17 मुजुलका निर्माणलाई चाहिँ मेरो दृष्टिकोण चाहिँ यो एउटा ठुलो नारीवादी आन्दोलन हो भन्ने मेरो बुझाइ छ। विश्वमा खास गरी 1945 भन्दा दोस्रो विश्वयुद्ध भइसके पछाडि ठुल्ठुला नारीवादी आन्दोलनहरू भएको देख्न सक्छौँ। मेरो यो थेसिसमा पनि मैले नारीवादी दृष्टिकोणबाटै हेरेको थिएँ। अब के छ भने यो तेस्रो मुलुक भनेको चाहिँ खास गरेर एसियाका देशहरू अनि अफ्रिकाका देशहरू अनि गरिब देशहरूमा पनि गरिब देशहरूका महिलाले एउटा नारीवादी आन्दोलन गरे र उनीहरूले के भने एसियाका मान्छेहरूलाई एसियाका महिलाहरूलाई चाहिँ 2 खालको हामीमा विभेद छ। एउटा हामीभन्दा माथिल्लो जातका मान्छेले विभेद गर्छ हामीलाई भनेर नारीहरूले भने, र दोस्रो कुरा चाहिँ हाम्रै आफ्नै जातका के अरे पुरुषहरूले विभेद गरे। त्यो हिसाबले गर्दाखेरि चाहिँ महिलाहरूलाई पुरुष प्रधान समाजमा महिलाहरूलाई संस्कृति अनि परम्परा अनि कानुन अनि यस्ता मूल्य मान्यता जस्ता चिजहरूलाई हतियार बनाएर पुरुषले महिलालाई विभेद गर्छ र धर्मलाई र संस्कृतिलाई आधार बनाएर विभेद गर्छ र त्यसको विरुद्धमा हामी आन्दोलित हुनुपर्छ है भनेर चाहिँ दक्षिण एसियाका अफ्रिकाका काला महिलाहरूले अथवा एसियन महिलाहरूले जो आन्दोलन गरे त्यही स्वरूपको रूपमा चाहिँ यो
जुन हाम्रो क्षेत्रको चाहिँ यो एउटा आन्दोलनको एउटा यो विश्वमा चलेको तेस्रो धारको चाहिँ यो विश्व नारीवादी आन्दोलनको रूपमा पनि यसलाई जोडेर हेर्न सकिन्छ भनेर भनेको छ। यो खास गरेर संयुक्त राष्ट्र सङ्घले 1931 देखि पछाडि एउटा नारी दशक मनायो, यो 1931 भन्दा अलिक पछाडिबाट। तर अब यो 1931 विक्रम सन् 1931 मै गुरु फाल्गुनले चाहिँ नारीहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ है, नारीहरूलाई विभेद गर्नु हुँदैन है, नारीहरूलाई पनि समान दर्जाको रूपमा संस्कृतिलाई आधार बनाएर नारीलाई विभेद गर्नु हुँदैन है भन्ने कुरा चाहिँ उठाउनु भएको थियो। त्यो हिसाबले यसलाई चाहिँ एउटा अग्रणी नारीवादी आन्दोलनको रूपमा लिनुपर्छ भनेर एकजना विद्वानले भन्नुहुन्छ। त्यसमा मेरो समर्थन छ। यो एउटा नारीवादी आन्दोलन पनि हो स्वतन्त्र मुजुरका निर्माण भन्ने हिसाबले यसलाई बुझ्नुपर्छ भन्ने मेरो बुझाइ छ। अब यो मैले यसो एक दुईवटा कुरा छ हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भने धेरैले मान्छेले सहजै रूपमा भनिदिन्छन् कि मैले हेरेँ सानो सञ्जालमा हेर्छु लेखहरूमा लिम्बू समाजमा चाहिँ नारी विभेद छैन भनेर चाहिँ भन्ने चलन छ। एकदम पढालेखा विद्वानदेखि लिएर सर्वसाधारणमा त्यो खालको एउटा न्यारेटिभ हल्ला एक खालको आएको छ। तर हामीले के बुझ्नुपर्छ भने लिम्बू समाज आफैमा एउटा पुरुष प्रधान समाज हो। अब पुरुष प्रधान समाज हुनुको नाताले लिम्बू समुदायमा नारीमा विभेदहरू छ। त्यसको केही उदाहरणहरू मैले 6-7वटा बुँदामा लेखेर त्यसलाई मैले यहाँ संक्षेपमा राखेको छु। जस्तै अब हाम्रो समाजमा चाहिँ छोरा मान्छेलाई नै वंशको एउटा आधारको रूपमा लिन्छ, छोराको नाममै हाम्रो थरहरू हुन्छ। अनि अब सम्पत्ति अधिकार नै छोरालाई हुने, छोरी बिहा गरेर जानुपर्ने। अनि त्यसै गरी चाहिँ यो त्यो हिसाबले अनि फेरि एउटा मलाई रमाइलो लागेको चाहिँ म सानो हुँदाखेरि मैले सुनेको थिएँ, म एउटा फराक्लो सुन्दै थिएँ एउटा सुत्याएको। अब त्यो बेला चाहिँ के हो भन्दाखेरि एकजना चाहिँ छोरी मात्र रहेछ, छोराहरू चाहिँ सिद्धिसकेको रहेछ, नभएको रहेछ। अनि त्यहाँको मुन्डुम भन्नेले भन्यो आइनङ थो फल्ना कुसा यमिचा मे हो मेन्सुमार मेवा खुन अपुताले पोखे मेम्बी भन्यो कि। अनि पोखेरो भनेर भन्यो। हेर्दाखेरि अब हाम्रो समुदायले हाम्रो मुन्डुमले पनि नारीलाई चाहिँ एउटा वंशको रूपमा नलिँदो रहेछ भन्ने कुरा चाहिँ छ। यसले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा लिम्बू समुदायमा नारी विभेद छैन होइन छ। मैले 10वटा बुँदामा कसरी लिम्बूले छोरीलाई विभेद गर्छ भनेर एउटा नारीवादी एउटा अध्येताको हिसाबले चाहिँ उल्लेख गरेको छु। मेरो आर्टिकल छ त्यहाँ मैले थोरै त्यसलाई संक्षेपमा उल्लेख गर्दै गएको छु। यहाँहरूले समय हुँदाखेरि निकालेर हेर्नु होला। त्यो हिसाबले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो नारीवादी आन्दोलन भन्ने हिसाबले बुझ्छु। र अर्को यो सत्यधर्म मुचुल्कामा यो के अरे उल्लेख भएको एउटा कुरा चाहिँ यो नन भाइलेन्स अहिंसा चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा सत्यधर्म मुचुल्कामा हामी उठेको देख्न पाउँछौँ। एउटा अहिंसा नन भाइलेन्स भन्छ। अब यो के देखिन्छ भन्दाखेरि यो सत्यधर्म मुचुल्कामा चाहिँ मुचुल्काको यो एउटा बुँदामा के उल्लेख रहेछ भन्ने म अलिकति एक लाइन थोरै म गर्छु। यो दोस्रो बुँदामा देव पितृ लगायत शुद्धै कार्यमा भोग नदी जीवात नकाटी नैवेद धुप दीप र फुलले गर्दा परलोकमा पाप बोक्नु नपर्ने भन्ने चाहिँ उल्लेख छ। त्यो बुँदा परेको छ। यसरी हेर्दाखेरि चाहिँ अब के छ भन्दाखेरि हाम्रो समाजमा मान्छेले हाम्रो चाहिँ ह्युमन सेन्ट्रिक पोइन्ट अफ भ्यू भन्छ, मानव केन्द्रित दृष्टिकोण। मान्छेले आफूलाई सर्वश्रेष्ठ भनेर हामी भन्छौँ। मान्छेले हामी आफूलाई चाहिँ संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भन्छौँ तर त्यो गलत हो। हामीले कहिले मौरी भएर हेरेका छैनौँ, हामीले कहिले गाई भएर हेरेका छैनौँ। त्यो हामी सर्वश्रेष्ठ प्राणी होइनौँ। मौरीले भन्छ, मौरीले आफूलाई संसारको सबभन्दा सर्वश्रेष्ठ प्राणी भन्छ। एउटा खोलामा हुने माछाले आफूलाई सर्वश्रेष्ठ प्राणी भन्छ। हामीलाई मात्र भन्ने हो। तर यो हाइरार्की एउटा भर्याङ बनाउँछ। मान्छे माथि, हामी मुनि, प्राणी तल बस्छ र पशुलाई मार खान हुन्छ, पशुलाई चाहिँ बलि पूजा गर्नुपर्छ भन्ने चाहिँ जो धारणा छ त्यो चाहिँ एउटा ह्युमन सेन्ट्रिक पोइन्ट अफ भ्यू, मानव केन्द्रित दृष्टिकोण हो। त्यो हामीले त्यो होइन। र गुरु फाल्गुन त्यसलाई ब्लर गर्न चाहनुहुन्छ, त्यो भत्काउन चाहनुहुन्छ। अब होइन, हामीले हाम्रो हितको निम्ति हामीले राम्रो होस् भन्नको निम्ति चाहिँ प्राणीको चाहिँ विभेद गर्नु हुँदैन है, यसलाई चाहिँ बलि पूजा गर्नु हुँदैन भन्ने बुँदा त्यहाँ आएको छ। त्यो हिसाबले यो एउटा नन भाइलेन्सको एउटा आन्दोलन थियो, यो अहिंसामा जोड गरेको छ भन्ने मेरो बुझाइ हो। र हामीले के गर्नुपर्छ भन्दाखेरि पशुको बलि पूजा गर्नु हुँदैन है। हामी सबै तागरामाको समान सन्तान हौ है। सबै प्राणीलाई चाहिँ मागले समान रूपमा सिर्जना गर्नुभएको छ भन्ने धारणा चाहिँ सत्यधर्म मुचुल्काले बोकेको भन्ने मेरो बुझाइ छ। अब अर्को चाहिँ के छ भन्दाखेरि यो समानताको पक्षमा चाहिँ छ भन्ने कुरा अघि पनि आयो। यसमा के छ भन्दाखेरि यो सुरुकै बुँदामा लेखा छ। म अलिकति थोरै एक लाइन पढ्छु। छोरी चेलीको शोधित खाने चाहिँ यो लिम्बुवानमा चलन भएको, तर यो चाहिँ अब गर्न नहुने र यो गर्दाखेरि चाहिँ चन्द्र सूर्य रहन्ज्याल नर्कवास हुने भगवदाले अब उपरान्त शोधित केही नखाई
बागदत्त बोली बिहा गरिदिने भन्ने कुरा उल्लेख छ। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि खास गरेर नारीवादी दृष्टिकोणको लागि एकजना साह्रै राम्रो लेखिका छिन् शिवन्दी बिबु। आज समय कम भएकोले म त्यसको बारेमा बढी चर्चा गर्दिनँ। उनले आफ्नो पुस्तकमा द सेकेन्ड सेक्स भन्ने बुकमा लामो चर्चा गर्छ कसरी पुरुषले महिलालाई चाहिँ विभेद गर्छ, कसरी महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा स्थापित गरेको छ भन्ने कुरा लामो चर्चा गरेछ उसले। र उसले के भन्छ भन्दाखेरि महिलालाई दोस्रो दर्जाको नारीको रूपमा चाहिँ पुरुष प्रधान समाजले संस्कृतिलाई आधार बनाएर गर्छ भन्ने कुरा छ। अब हाम्रो लिम्बू समुदायमा के देखिन्छ भन्दाखेरि मैले यसरी यही विषयमा कार्यपत्र प्रस्तुत गर्न म पाकिस्तान पुगेँ, सिक्किम गएँ, काठमाडौँ अनेक कार्यपत्र प्रस्तुत गरेँ। म आफूलाई भाग्यमानी पनि ठान्छु। आदरणीय रमेश राईले म थेस गर्न यहाँ 6 दिन बसेँ, उहाँबाट धेरै डेटा लिएँ। अब के छ भने यो हाम्रो बिहाको चलन हेर्दाखेरि के रहेछ भने हाम्रो याक्थुङ समुदायमा एउटा पुरुष आउँछ अनि त्यहाँबाट अर्को बुवासँग, केटीको बुवासँग चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट डिल हुन्छ, डायलग हुन्छ। त्यो डायलगमा के हुन्छ भन्दाखेरि यता बेहुलीको बुवाले भन्छ यति तोला सुन, यति हजार पैसा ल्याउनु भन्छ, अनि अर्को पुरुषले पनि अलिक बार्गेनिङ गर्छ क्या, त्यति त अलिक सकिँदैन होला भनेर भन्छ। अब बिहा गरेर समान रूपमा चाहिँ छोरीलाई अंश दिनुपर्ने, शिक्षा दिनुपर्ने अवस्थामा हाम्रो समुदायमा के छ भन्दाखेरि छोरीको निम्ति मोलमोलाई भएको छ। अनि मैले यो याक्थुङ थिम भन्ने एउटा बुक पढाएको छु, तपाईँले इमानिस जेनरलले सङ्कलन गर्नु, त्यहाँ चाहिँ उल्लेखै छ क्या यति दाम हुनुपर्ने भन्ने कुराहरू छ क्या। अब यसो हेर्दाखेरि चाहिँ दुईटा पुरुषले एउटा छोरीको निम्ति चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिल गर्छ क्या, अब्जेक्टिफिकेसन, वस्तुकरण। र हाम्रो समाजमा चाहिँ छोरीचेलीलाई वस्तुकरण गर्ने चलन छ। त्यसको अपोज चाहिँ यो सत्यधर्म मुजुरले गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ छोरीचेलीलाई अब अब्जेक्टिफिकेसन होइन है, वस्तुकरण गर्ने होइन है भन्ने चाहिँ यसले अघि बढेको देखिन्छ। अब हाम्रो समुदायमा के छ भने छोरी अलिक तरुनी भयो भने अब दाँत तिखारो है, यसले त रागा साँड्छ है भन्छ। यो लिम्बू मनोविज्ञान हो। हाम्रो लिम्बू याक्थुङ मनोविज्ञान के छ भन्दाखेरि अब छोरी तरुनी भयो, यसले पढ्छ, अधिकृत बन्छ, नेता बन्छ, मेयर बन्छ, प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ भन्ने हाम्रो मनोविज्ञान छैन। हामी के बुझ्छौँ अब यसले राम्रो लाउरे सार्छ अथवा चाहिँ रागा सार्छ, दाँत तिखार्नु पर्यो भन्ने हिसाबले यसले के त भन्दाखेरि अब हाम्रो बेच्ने मनोविज्ञान चाहिँ हाम्रो लिम्बूको साइकोलोजी देखिन्छ। त्यसले गर्दाखेरि यो अब्जेक्टिफिकेसनलाई हटाउनु पर्छ है भन्ने कुरा सत्यधर्म मुजुरले अघि सारेको छ। त्यो हिसाबले हेर्ने भने चाहिँ यो समानताको पक्षमा नारीलाई विभेद गर्नु हुँदैन भन्ने पक्षमा सत्यधर्म मुजुरका उभिएको देखिन्छ। मेरो बुझाइ चाहिँ त्यो रहेको छ। अब यो अर्को चाहिँ सत्यधर्म मुजुरले चाहिँ एकताको पक्षमा देखिन्छ। मेरो 5औं बुँदामा मैले यसलाई थोरै म छिटो सकिहाल्छु, जाडो बन्छ, यहाँहरूलाई एकछिन धैर्य गरिदिनु होला। अब यो कसरी एकताको पक्षमा छ भने सत्यधर्म मुजुरको पृष्ठभूमिमा लामो उल्लेख छ। यहाँ लगातार सबै कुरा उल्लेख गरेको छ। अब यहाँ सबै धेरै लाइनहरूमा चाहिँ पटक पटक जोडेर आएको छ। अब हाम्रो लिम्बूहरूको चाहिँ अथवा चाहिँ हाम्रो यो 17 पल्लो किराँत 10 लिम्बू 17 थुममा चाहिँ विभिन्न खालका संस्कारहरू रहेको, मुन्नुमहरू फरक फरक रहेको, लिखित नभएको हुनाले चाहिँ एक गर्नुपर्ने भएको हुनाले चाहिँ अब यो सत्यधर्म मुजुरका निर्माण गरेको भनेर भनेको छ। त्यसले गर्दाखेरि यो सत्यधर्म मुजुरले चाहिँ हरेक कुरालाई हामीले एक बनाएर लग्यौँ भने चाहिँ हाम्रो चाहिँ एकता आउँछ, एकताले शक्ति दिन्छ भन्नेमा जोड गरेको जस्तो देखिन्छ। र यो सत्यधर्म मुजुरका चाहिँ एकताको पक्षमा, सांस्कृतिक एकता, भाषिक एकताको पक्षमा उभिएको देखिन्छ। एकताले चाहिँ बल दिन्छ भन्ने, एकता भयो भने चाहिँ लामो समय कुनै पनि कुरा टिकाएर लैजान सकिन्छ, विविधता भयो भने चाहिँ हराएर जाने बाटोमा छ भन्ने कुरा चाहिँ सत्यधर्म मुजुरले अघि बढाएको देखिन्छ। र यो सत्यधर्म मुजुरका एकताको पक्षमा छ भन्ने मेरो बुझाइ हो। यसमा यो मुजुरकामा त्यो कुरा छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सत्यधर्म मुजुरले चाहिँ मातृभाषामा शिक्षामा जोड दिएको छ। अब यो मैले अलिकति मेरो आर्टिकलमा पनि उल्लेख गरेको छु। र यो अहिले मातृभाषामा शिक्षालाई चाहिँ विश्वमा के छ भने एउटा जल्दो बल्दो विषयको रूपमा लिएको छ। संसारभरिका विभिन्न देशका भाषाविदहरूको सम्मेलनहरू भए, ती सम्मेलन र संसारभरिका भाषाशास्त्रीहरूले के निष्कर्ष निकाले भन्दाखेरि हामीले पढाउँदाखेरि चाहिँ सम्बन्धित भाषाको चाहिँ मातृभाषामै, विद्यार्थीको मातृभाषामा शिक्षा दियो भने सिकै परोपकारी हुन्छ भन्ने चाहिँ मान्छेको बुझाइ, शिक्षाशास्त्रीहरूको निष्कर्ष छ। अब गुरु फागुन्दले चाहिँ 1928 सालमै यो सत्यधर्म मुजुरकामा हेर्नुभयो भने अगाडिपट्टिको भागमा चाहिँ यो मातृभाषामा शिक्षा दिनको निम्ति यो आफ्नो भाषामा, आफ्नो अक्षरमा र गैर अक्षरमा पढाउने एउटा मन्दिर लिएर पाठशाला एक समेत निर्माण गर्ने भन्ने कुरा सत्यधर्म मुजुरको पृष्ठभूमिमा छ। यसो हेर्दाखेरि चाहिँ आजभन्दा धेरै अगाडि जतिखेर चाहिँ राज्यले अङ्ग्रेजी भाषालाई मान्यता दिइरहेको थियो, अङ्ग्रेजी खास गरेर चाहिँ राणा शासकहरूले इङ्ग्लिस एजुकेसनलाई चाहिँ ल्याइरहेको थियो र हाम्रो समुदायमा ल्याइरहेका थिए।
उनीहरूले गोरालाई खुसी पार्नको निम्ति आफ्ना शासकहरूलाई चाहिँ आफ्ना नाचन्दालाई पढाउनु निम्ति चाहिँ अङ्ग्रेजी शिक्षालाई उनीहरूले ल्याइरहेको त्यो बेला गुरु फाल्गुनले मातृभाषामा शिक्षा दिनु पर्दछ भनेर नेपाली भाषा को प्रचार प्रसार ज्यादै अग्रगामी चेत थियो। आजका शिक्षा शास्त्रीहरूले भनिरहेको कुरा धेरै 100 वर्ष अगाडि नै यो 92 वर्ष अगाडि गुरु फाल्गुनले भन्दै हुन्थ्यो र मुचुल्काले त्यो कुरा अगाडि बढाएको छ र मातृभाषामा शिक्षाको कुरा चाहिँ अघि बढाएको छ भन्ने कुरा मेरो बुझाइ छ। र त्यो परिकल्पना अहिले हाम्रोमा लिखित मुन्दुम लिखित कि अलिखित भन्ने कुरामा धेरै डिबेट छ। यो दुईटैको आफ्नो पक्ष छ, लिखित पनि अलिखित लिखित र अलिखित दुईटै मुन्दुम राम्रो नराम्रो के हो भनेर मलाई सोध्नु भने म दुईटै राम्रो भन्छु। यिनीहरूको आफ्नै दुईटैको महत्त्व छ। तर सत्यधर मुचुल्का चाहिँ लिखित हाम्रा पुर्खाहरूले गरेको त्यो ठुलो सम्मेलनले आज लिखित मुन्दुम चाहिँ ठिक होइन भने तर त्यो हुँदाखेरि हामीले यसलाई लिखित रूपमा राख्नुपर्छ, एक बनाउनुपर्छ भन्ने कुरा चाहिँ उल्लेख छ। र यो सत्यधर मुचुल्काले चाहिँ लिखित मुन्दुमको पाइयो अब लिखित गरेर जाने भएको छ। र अहिले हेर्दाखेरि धेरैवटा मुन्दुम चाहिँ कलेक्सन पनि भएर आएको छ। त्यसले गुरु फाल्गुनको पालामा हस्तलिखित धेरै मुन्दुमहरू आए र गुरु अहिलेको वर्तमान गुरुले पनि त्यसलाई चाहिँ धेरै के अरे भोल्युमहरूमा करिब 40-50 भोल्युमहरूमा मुन्दुम संहिताकृत भएको छ र त्यो संसार थियो। यद्यपि मुन्दुम चाहिँ कलेक्सनको काम सङ्कलन गर्ने काम चाहिँ भइरहेको छ, सकिएको छैन। धेरै चाहिँ अलिकति फर्ममा छ, त्यसले लेखेर राख्नु भने त्योलाई हामीले एकरूपता दिन सक्छौँ भन्ने कुरा चाहिँ यो सत्यधर मुचुल्काले चाहिँ त्यो परिकल्पना गरेछ। र यो लिखित मुन्दुम चाहिँ पछिबाट यही कुरालाई निर्णय दिँदै गुरु फाल्गुनले पनि अनि पछि इमानसिंह जेनरलले पनि केही कलेक्सन गर्नुबाट धेरै मुन्दुम कलेक्सनको कामहरू अहिले भइरहेको छ, त्यो कुरा भयो। र अब अर्को सत्यधर मुचुल्काले चाहिँ उठाएको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो शाकाहारी जीवन पद्धति रहेछ। र मैले यहाँ 10 बुँदामा एउटा कुरा छुटाएको छु। शाकाहारी अब भेजिटेरियन वे अफ लाइफलाई चाहिँ यसले चाहिँ जोड दिएको हामी देख्छौँ। शाकाहारी जीवन पद्धति किन शाकाहारी जीवन पद्धति भन्दाखेरि अहिलेको मेडिकल साइन्स र रिसर्चरले के देखायो भन्दाखेरि शाकाहारी जीवन पद्धति अपनाउने मान्छेको आयु 10 वर्ष लामो हुन्छ भन्ने कुरा अघि बढाएको छ। अब यो सत्यधर मुचुल्काको यो विभिन्न बुँदाहरूमा खास गरी अन्तिम बुँदामा त्यो हुन्छ भने 10 वर्षमा पछिल्लो रूपमा लिन्छ। मैले संयुक्त राष्ट्रसङ्घको एउटा के अरे विश्व स्वास्थ्य सङ्घको प्रतिवेदन पढाएको थिएँ। तीमध्ये के अरे 7वटा मध्ये अधिकांश महामारीहरू चाहिँ मासुको सेवनले गर्दा, कोरोना पनि मासुको जो हाम्रो सेवन गर्ने प्रणालीले गर्दाखेरि चाहिँ आएको भनेर बुझिन्छ। भनेपछि संसारमा भएका ठुल्ठुला महामारीहरू अनि ग्लोबल वार्मिङमा पनि अब हामीले चाहिँ 1 केजी मासु उत्पादन गर्नको निम्ति वन फाड्नुपर्छ भन्छ र चाहिँ त्यसो भन्दाखेरि अहिले संसारमा भइरहेको ग्लोबल वार्मिङमा पनि मासु सेवनले गर्दाखेरि ग्लोबल वार्मिङमा समस्या भएको भने मैले भने होइन, संयुक्त के अरे यो विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले त्यो देखाउँछ। त्यसले गर्दाखेरि अब यो ग्लोबल वार्मिङ चाहिँ हुँदै गयो भने अबको यो 100 शताब्दी पछाडि चाहिँ 1 डिग्री सेल्सियसले पृथ्वीमा चाहिँ ग्लोबल वार्मिङ हुन्छ भनेर भन्छ। अब अहिलेको भन्दा 1 डिग्री सेल्सियसले पृथ्वीको तापमान बढ्यो भने हाम्रो शरीरमा भएको चाहिँ तपाईँको लाखौँ लाख भाइरसहरू एक्टिभ हुन्छ र कोरोना जस्ता भयङ्कर डरलाग्दा फेरि पनि के अरे यो महामारी आउने खतरा छ। त्यसले गर्दाखेरि इभन मानव एउटा टोटल मानव सभ्यताकै जोखिम छ भनेर भन्छ। हामीले यदि हामीले चाहिँ शाकाहारी जीवन पद्धति अपनायौँ, मासु खाने हामीले चाहिँ यो जीवन पद्धतिलाई छोड्यौँ भने संसारमा ग्लोबल वार्मिङ पनि हुने धेरै कुरा सुध्रिने भन्ने चाहिँ वैज्ञानिकहरूको दृष्टिकोण छ। त्यो उनीहरूको अध्ययनले त्यो देखाउँछ। त्यही हिसाबले यो भेजिटेरियन वे अफ लाइफ चाहिँ गुरु फाल्गुनले एउटा उठाउनु भएको अथवा सत्यधर मुचुल्काले उठाएको एउटा शाकाहारी जीवन पद्धति चाहिँ महत्त्वपूर्ण एउटा चिज हो भन्ने कुरा एउटा पक्ष हो भन्ने मेरो बुझाइ छ। अब यो अन्तिममा म आइपुगेँ। अब यो अन्तिममा चाहिँ मैले बुझेको चाहिँ गुरु फाल्गुनले चाहिँ उठाउनु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा सत्यधर मुचुल्काले अघि सारेको कुरा चाहिँ लोकतन्त्र रहेछ भन्ने मेरो बुझाइ हो। अब त्यो बेला राणाहरूले चाहिँ एउटा एकदम जहानीय निरङ्कुश राणाले जे बोले त्यो कानुन बन्थ्यो। त्यस्तो बेलामा पनि अब राणाले चाहिँ आफै निर्णय गर्थे। उनीहरूले कहिले सभाहरू डाक्दैनथे, नियम बनाउँदाखेरि आफै बनाउँथे। उनीहरूले बोलेको चाहिँ त्यतिखेर कानुन बन्ने चलन थियो। तर गुरु फाल्गुनले आफ्नो चेलालाई यसो गर है भनेर भन्न सक्नुहुन्थ्यो। तर उहाँले किन सबैतिरका मान्छेहरूलाई बोलाउनु भयो त, किन सबै सुब्बाहरूलाई बोलाउनु भयो त भन्दाखेरि उहाँले लोकतन्त्र अभ्यास गर्नुपर्छ है। लोकतन्त्र महत्त्वपूर्ण कुरा है भन्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण चिज है भन्ने कुरा चाहिँ त्यसरी गुरु फाल्गुनले हामीले सिकाउनु। लोकतन्त्र यो सत्यधर मुचुल्काले अघि उठाएको अर्को विषय भनेको चाहिँ लोकतन्त्र रहेछ। हामीले लोकतान्त्रिक तरिकाले अघि बढ्नु पर्दछ, हाम्रो समाज बढ्नु पर्दछ, मुलुक बढ्नु पर्दछ भन्ने कुरा चाहिँ यो सत्यधर मुचुल्काले उठाएको भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसले गर्दाखेरि अब यो मेरो पर्सपेक्टिभ चाहिँ आफ्नो एउटा बुँदामा राखेर यसलाई छलफल गरेँ। तपाईँहरूले यसको ओरिजिनल कपी हेर्नु होला। यसमा धेरै चिज छ। यसलाई मैले धेरै दृष्टिकोणबाट धेरै आर्टिकलहरू गरेको छु, इङ्ग्लिसमा, नेपालीमा,
साह्रै धेरै प्रशस्त आर्टिकलहरू मेरो जर्नलमा उहरूमा छापेको छ। तपाईँहरूले हेर्नु भने मुजुरका सम्बन्धी धेरै धेरै दर्जन आर्टिकलहरू यसको बुक पनि गर्दैछु, कलेक्सन बुक पनि गर्दैछु र त्यसले अझै धेरै मैले चाहिँ यसलाई यो खास गरेर वेस्ट के अरे ग्लोबलाइजेसन विश्वव्यापीकरणको दृष्टिकोणमा, लोकतन्त्रको कसीमा, अनि त्यहाँबाट विश्वको त्यो एउटा नारीवादी दृष्टिकोणमा धेरैवटा पर्सपेक्टिभबाट सत्यधर्म मुजुरकालाई एनालाइसिस गर्ने प्रयास गर्दैछु र पछि कलेक्सन बुक पनि गर्ने मेरो सोच छ। यो कुराहरू चाहिँ यहाँले हेर्नुभयो भने यो धेरै चिज छ, आफैले पनि धेरै अध्ययन गरिदिनु होला। र मलाई यो एक दुईवटा कुरा मैले चाहिँ अलिकति हाम्रोमा छलफल बढी गर्नुपर्ने चाहेको छ। अब आज अलिकति ढिलो भयो। यो खास गरेर मलाई धेरै कार्यपत्र प्रस्तुत गर्न जाँदाखेरि लिम्बूमा त नारी समानता छ नि, लिम्बूले नारीलाई छोरीलाई विभेद गर्दैन नि भन्ने कुरा चाहिँ धेरै आयो र मैले लिम्बूले छोरीलाई विभेद गर्छ है, कसरी गर्छ भन्दाखेरि लिम्बू समुदाय नै आफैमा के छ त भन्दाखेरि आफैमा एउटा के त पुरुष प्रधान समाज हो र पुरुष प्रधान समाजले नारीलाई के त पछि पार्नको निम्ति चाहिँ विभिन्न संस्कारहरू, परम्पराहरू, कानुनहरू निर्माण गरेको हुन्छ र मैले के विभेदका 10 नमुनाहरू भनेर एउटा आर्टिकल पनि गरेको छु र त्यो कुराहरू छ र यो मेरो बुझाइहरू यही राख्दै र यो छिटो अब दोस्रो सेसनमा रात पर्थ्यो होला, अब छिटै सक्न पाइयो त्यो कुरा राख्दै यस पछाडि हाम्रो आदरणीय कमेन्टेटर्सज्यूहरूले पनि केही कुरा राख्नुहुनेछ होला र केही कुरा उठेमा म आफ्नो कुराहरू आफूले बुझेसम्मको मेरो बुझाइहरू यो मेरो छलफल मात्र हो, मेरो बुझाइ अन्तिम होइन, तपाईँको आफ्नै पर्सपेक्टिभ हुनसक्छ। हामीले के बुझ्नुपर्छ भने कुनै पनि विषयमा व्यक्ति पछि, समुदाय पछि, समय पछि फरक परिभाषाहरू, मान्यताहरू हुन्छ, त्यसमा हामीले सबैले स्वीकार्नुपर्छ। मेरो पर्सपेक्टिभहरू हो, म यति नै कुरा अहिले राख्न चाहन्छु सर। धन्यवाद छ मनकुमार आङबोङज्यू। अत्यन्तै समय अभावको बावजुद पनि यहाँले आफ्नो प्रस्तुति राख्नुभएको छ। हामीले यो प्रस्तुतिलाई 6 जनाको दरले 5वटा समूहमा समूह विभाजन गरेर समूहको प्रमुख चयन गरेर समूह छलफल गरेर अनि समूहका टिप्पणीहरू प्रस्तुत गरेर फेरि छलफल गरेर टिप्पणीकारहरूको टिप्पणीलाई समेत समायोजन गरेर एउटा यसलाई पूर्णता दिने समेत हाम्रो कार्यतालिका थियो। तर समय अभावका कारण हामीले यसरी एकदमै फास्ट ट्र्याकबाट सक्नुपर्ने परिस्थिति आयो। त्यसकारणले हामी यसरी गरिरहेका छौँ। हामीले गीत सुनाउने कुरा फेरि पनि छँदैछ, तर त्योभन्दा अगाडि अब यो समूहको कुरा सकिएको, समय अभावले गर्दाखेरि सकिएको छ र छोटकरीमा यो प्रस्तुत भएको कार्यपत्रमाथि टिप्पणी गरिदिनको लागि म फेरि पनि हाम्रा अतिथि प्राज्ञ हरिचन्द्र लाउतीजीलाई म छोटो टिप्पणीको लागि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। तपाईँहरू कृपया धैर्य गरी बसिदिनु होला, म गीत पनि प्रस्तुत गर्नेछु। मैले समय खेर फालिन अन्य कुराहरूमा म सिधै विषयवस्तुमा गएँ। हाम्रो कार्यक्रम के अरे कार्यपत्र प्रस्तुता मनकुमार उर्फ आङबोङ अबुद अविरल, म उहाँलाई धन्यवाद दिन्छु। काम गर्न सजिलो छैन, बुद्धि घोटेर बाहिर ल्याउन सजिलो छैन। हाम्रो भनाइअनुसार भन्न चाहिँ अलिक सजिलो छ, गर्न साह्रो छ। उहाँलाई कार्यपत्रको निमित्त म धन्यवाद दिन्छु। यसमा उहाँले कन्टेन्ट विषयवस्तुलाई राम्रो गरी उठान गर्नुभएको छ। त्यसमा मैले खासै थप्नु पर्दैन, थोरै थप्नुपर्ने कुराहरू म बुनागत रूपमा भन्छु। सबैभन्दा पहिला हाम्रो पृष्ठभूमिमा यो चाहिँ कन्टेन्ट ओरिएन्टेड खालको कार्यपत्र भयो, विषयवस्तु प्रधान कार्यपत्र भयो। अब अलिकति यसमा के गर्नुपर्थ्यो भन्ने म उहाँलाई सल्लाह दिन्छु भन्दाखेरि पृष्ठभूमिमा कर्ता अर्थात् हाम्रा अति एउटा श्रद्धेय पूजनीय महागुरु फाल्गुनन्द, उहाँको परिचय, यसलाई अर्को अर्थमा जीवनी थोरै खास गरेर उहाँको परिचय चाहिँ अलिकति राख्नु पर्थ्यो, किन भन्दा मूल कर्ता नै उहाँ हुनुहुन्थ्यो। यहाँ विषयवस्तुलाई सिधै उठाइएको छ, त्यो राम्रो छ, त्यसमा कुनै कमेन्ट गर्नु छैन। एउटा कुरा मैले त्यो भने। अर्को कुरा चाहिँ कन्टेन्ट ओरिएन्टेडमा पनि कन्टेन्ट भेरिफिकेसन गर्नको निमित्त 7 बुँदे भनेको के थियो त भन्दा त्यसको ओरिजिनल डकुमेन्टेसन, त्यसको वास्तविक लाइनहरू, जस्तो बुँदा नम्बर 1 मा त्यही राख्ने, बुँदा नम्बर 2 त्यही राख्ने,
बुँदा नम्बर 3 त्यही राख्ने, बुँदा नम्बर 7 त्यही राख्ने। यसो गर्दाखेरि पाठकहरूलाई 7 बुँदे सत्य एउटा त्यो मुचुल्का कस्तो थियो त भन्ने कुराको एक्ज्याक्ट मिरर नि। हामी ऐना हेर्दाखेरि म कस्तो छु भन्दा ठ्याक्कै आफ्नो इमेज देखाउँछ नि। बाँकी त्यसको विश्लेषण उहाँले गर्नुभएकै छ। अब अरू पनि त्यसको अवधारणा के हो पाठकलाई जान्छ। मैले त्यति मात्रै भने। अर्को चाहिँ यसको जुन के अरे अलि रिफरेन्सिङ भन्छ नि, यो सन्दर्भ सूचीलाई मिलाउने कुरामा उहाँलाई अलिकति यसमा मिलेको छैन। जस्तो सबैभन्दा पहिला हाम्रो लेखकहरू होइन, अब उहाँको लेखकको नामहरू त्यसमा पनि अब त्यो त भइहाल्यो, मैले छोटो भने। त्यसपछि अब हामीले चाहिँ त्यो कुन सालमा त्यो काम भएको थियो त्यो मिति राखेर के काम भएको थियो त्यसरी गरेको भए राम्रो हुन्थ्यो, किनभने रिफरेन्सिङ त्यो गर्ने त्यो विधि छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय विधि। अर्को कुरा चाहिँ यो रिफरेन्समा चाहिँ सन्दर्भ सूचीमा चाहिँ राख्नुपर्ने कुरा उहाँले छुटाउनु भयो, हतार भयो होला। जस्तो 7 बुँदे जुन के अरे एउटा मुचुल्का थियो त्यसलाई चाहिँ स्रोत उहाँले मूल मान्नु पर्थ्यो। 7 बुँदे स्रोतलाई चाहिँ मूल स्रोत मान्नु पर्छ, किनभने उहाँको थेसिस पनि त्यसैमा सकियो, उहाँले त्यसैमा गर्नुभएको छ, राम्रो गर्नुभएको छ। तर जुन कुराको स्रोत चाहिँ उहाँले मूल मान्नु पर्थ्यो त्यो चाहिँ छुटाउनु भएछ। जस्तो यहाँनिर आङ्गुहाङ अबोध अविरल उहाँले गर्नुभएको त्यो राख्नुपर्छ, ठिकै हो। त्यसको सिक्वेन्स अर्डर ठिकै छ, अल्फाबेटिकल अर्डर त्यसमा मैले भन्नु केही छैन। अर्को उप्रेती सञ्जीवजीले गर्नुभएको एउटा राई, हाम्रो नवल किशोर राई उहाँले गर्नुभएको ठिक छ। अर्को स्रोत चाहिँ सुब्बा सुभद्रा भनेर, तर जुन 7 बुँदे नै उहाँले राख्नु भएन। मूल स्रोत त्यो मूल स्रोतको आधारमा उहाँले अध्ययन पुरा गर्नुभयो, त्यही मूलको स्रोतको आधारमा सञ्जीव बुबुले लेख्नुभयो, त्यही मूल स्रोतको आधारमा नवल किशोर दाईले लेख्नुभयो, त्यही मूल स्रोतमा प्रयोग गरेर मैले कति लेखेँ भनेपछि मूल स्रोत चाहिँ छुट्यो। अब मेरो त सकिनुको आँट हो, 1 मिनट लाग्दैन मलाई, 30 सेकेन्ड जस्तो लाग्छ होला। यहाँ पेज नम्बर चाहिँ राख्नु पर्थ्यो। अब त्यहाँ पत्रिकामा त ठिकै हो, तर कार्यपत्रमा पेज नम्बर राख्नु पर्थ्यो। यी मसिना कुरा हो, तैपनि कमेन्टेटरले त्यति पनि नभनिकन के कमेन्ट गरौँ भन्ने भरै मलाई आरोप लाग्छ भनेर मैले यो कुरा भने, यो सानो कुरा हो। अनि यो के अरे यसको टुङ्ग्याउनीमा चाहिँ उहाँले राख्नुभएको कुरामा कुनै कमेन्ट गर्नु छैन, किनभने उचित राख्नु भएको छ। तर मेरो एउटा सल्लाह चाहिँ के हो भन्दाखेरि यो के अरे 7 बुँदे जुन मुचुल्का छ नि, यो चाहिँ रोड म्याप हो कि किराँत जातिहरूको विश्वमा पछि परेका हेपिएका दलित भएकाहरू। मैले यो के भन्नु खोजेँ भने प्रशासकहरूको लागि होइन यो, तर पछि परेका लिम्बू राई किराँत जातिहरू, पछि परेका संसारका सबै जात जातिहरूको लागि यो चाहिँ मार्गचित्र रोड म्याप हो भन्ने कुरा राख्दा धेरै वजनदार हुन्छ जस्तो मलाई लाग्छ। यो लिम्बूको मात्रै होइन, उहाँले ठिकै राख्नु भएको छ। मैले एउटा शब्दावली यसलाई रोड म्याप हो भनेर राख्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब कमेन्टेटरको मुख त त्यो तित्राको मुखै बैरी जस्तो छुच्चो हुन्छ होइन, त्यति नभन्दा हुँदैन फेरि। तर पनि काम गर्ने मान्छेलाई म फेरि पनि धन्यवाद दिन्छु, किनभने काम गर्न सजिलो छैन। मैले टिप्पणी उठाउनुको लागि यो छुटेछ भन्न ठिक हो, तर फेरि यसलाई ग्रहण गर्दा फाइदा पनि हुन्छ। यति बोले, धन्यवाद। सार्थक टिप्पणी र अत्यन्तै रचनात्मक सुझावका लागि हाम्रा प्राज्ञ हरिचन्द्र लाउतीजीलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब यो गीत प्रस्तुत गर्नुभन्दा पहिला छोटो टिप्पणी गरिदिनको लागि म साहित्यकार लक्ष्मी शर्माजीलाई फेरि यहाँ निम्त्याउँछु, धैर्य गर्नुहोला। धन्यवाद भूषकज्यू। गुरुआमा अर्को चरण कमलमा प्रणाम गरेँ र अरू सम्बोधन मैले गरिनँ। यो सत्यधर्म मुचुल्का पहिले चाहिँ 10 बुँदे भनेर
पढ्ने सुन्ने गरिन्थ्यो, तर वास्तवमा 7 बुँदे रहेछ। यो 7 बुँदे सत्यधर्म मुचुल्कामा मानव जीवनले अँगाल्नु पर्ने जन्मदेखि मृत्युसम्म गर्नुपर्ने समग्र कुराहरू समेटिएको रहेछ र कार्यपत्र प्रस्तोता उहाँ आफैमा यो 7 बुँदे मुचुल्का सम्बन्धमा ज्ञाताहरूमध्ये एक हुनुहुन्छ र मैले यो कार्यपत्रमाथि धेरै टिप्पणी गर्न छैन। मेरो विचारमा यो 7 बुँदे जुन आयामहरू छन् त्यो अत्यन्तै चेतयुक्त छन् र त्यतिखेर हाम्रो समाज समुदाय एक त भर्खरै सन्धि भएको, सन्धि एकातर्फ मिचिएको र हस्तक्षेप गरिएको अनि एकात्मक केन्द्रीकृत शासन पद्धति अपनाइएको अनि फेरि राणा शासन पनि सुरु भएको। हाम्रो समाज त्यस्तै कारणले अत्यन्तै विकृत रूपमा फसिरहेको थियो। त्यस बेला त्यस अवस्थामा दूरदर्शी भन्नुपर्छ हामीले महागुरु फाल्गुनन्दलाई। समाजमा त्यस्तो अहितकारी कार्यले जरा गाडेर रहेकोले गाउँ मौजा त्यहाँ भएका बुद्धिजीवी तत्कालीन अवस्थाका सुबा कर्ता कारोबारी अनि साथै साम्बा फेदाङ्बा एवा सर्वसाधारण बुद्धिजीवी सबैले यसै ठाउँमा 92 वर्ष अगाडि भेला गराएर यो 7 धर्म मुचुल्का महागुरु फाल्गुनन्दले आफ्नो रोहबरमा तयार गर्नु भएर जुन छोड्नुभयो, यो हाम्रो राई लिम्बू समुदायलाई मात्र नभएर विश्व मानवहरूकै लागि अत्यन्तै हितकारक अहिले भएर गयो। त्यतिखेर जे कुराहरू उल्लेख भएका छन् त्यो अहिलेको संयुक्त राष्ट्र सङ्घको सन्धिहरूमा पनि त्यो कुराहरू उठान गरिएको पाइन्छ र यस कार्यपत्र बारेमा मैले पाएको कुराहरू संक्षिप्त म धेरै समय लिन चाहन्न। यो तरिकाले मैले टिप्पणी गर्न चाहेको थिएँ, समय अभावले म छोटकरीमा भन्न चाहन्छु। एउटा कार्यपत्रमाथि विहङ्गम दृष्टिकोण भन्ने टिप्पणी उठाएको छु। त्यसपछि कार्यपत्रका विषयगत शीर्षकहरू, त्यसपछि कार्यपत्रद्वारा प्राप्त दृष्टिबिन्दु, त्यसपछि कार्यपत्रमा छुटेको विषय, एउटा चाहिँ छुटेको विषय छ जस्तो लाग्यो मलाई। हुन त त्यो सबै कुरामा मातृभाषा शिक्षामा जोड दिइएको कुरा उल्लेख भएकै छ कार्यपत्रमा, तर यो एउटा बुँदा चाहिँ म यहाँ पढ्न चाहन्छु। कार्यपत्रमा मातृभाषाले मात्र जोड दिएको व्याख्या छ। 7 बुँदे मुचुल्काको पृष्ठभूमिमा एक ठाउँमा आफ्नो अक्षर लगायत गैर अक्षर पढ्ने पढाउने सो मन्दिर मेरा पाठशाला एक समेत बनाउने
भन्ने वाक्यांश भेटिन्छ। उक्त वाक्यांशको आशय मातृभाषाका साथ राज्य भाषा तथा अन्तर्राष्ट्र भाषा समेत अध्ययन अध्यापन गराइनुपर्छ भन्ने नै हो। तथापि महागुरुले मातृभाषाका साथमा समग्र शिक्षामा जोड दिएको देखिन्छ र यसै गरी यो कार्यपत्र उठान भएको छ। 7 बुँदे जुन बुँदागत व्याख्या विश्लेषण छ त्यो बुँदागत उठानका कुराहरू कार्यपत्र प्रस्तोता अवोध अविरल ज्यूले समग्र रूपमा विभिन्न शीर्षकहरू राखेर त्यस शीर्षकमा समेट्ने जमर्को गर्नुभएको छ। त्यसमा सबै कुरो आएको लाग्छ मलाई 7 बुँदे मुचुल्कामा र यो 7 बुँदे मुचुल्काको साथमा मुन्धुम पनि समेटिनु आउने हुनाले जुन अघि पनि कार्यपत्र प्रस्तुताले मुन्धुमबारे धेरै व्याख्या विश्लेषण गर्नुभएको छ। मुन्धुम महागुरु फाल्गुनन्दको यो 7 बुँदे सत्यधर्म मुचुल्का बनेपछि आलेखन सम्पादन गर्ने कार्य सुरु भयो र अहिलेसम्म निरन्तर छ र यो सामाजिक मुन्धुमहरूमा अहिलेको समय परिप्रेक्ष्य अनुसार केही संशोधन गरिनुपर्ने स्थितिहरू पनि देखा परेको छ। जो धेरै जसो लगभग प्रत्येक दिन 5000 भन्दा बढी सेवासावाहरूले उच्चारण गर्नुहुन्छ। त्यसमा केही सुधार गर्नुपर्ने शब्दहरू छन्। त्यो कुराहरू किराँत धर्म साहित्य उत्थान सङ्घले गुरु समक्ष छलफल बहस गराउनु हुनेछ भन्ने म यहाँ प्रस्ताव पेश गर्न चाहन्छु। यो सत्यधर्म मुचुल्काको टिप्पणीको साथसाथै र अहिलेको समय सापेक्ष अनुसार केही सुधार संशोधन नगरी नहुने बुँदाहरू छ जो मैले यहाँ उल्लेख गरेको छु। र अर्को अहिंसावादीको कुरा आइरहँदा अब किराँत धर्म साहित्य उत्थान सङ्घले जुन महागुरुले सात्विक आहार विहार चाहनु भएको थियो, अहिंसावादी चाहनु भएको थियो, 7 बुँदेमा आएकै छ र जसलाई उजागर गर्नको लागि अहिलेसम्म रहिरहेको जुन सावा याहाङको एछामथिङ मध्ये औँसी फेदाङमा साम्बा येबा इत्यादि रहेकोमा अहिले हामी औँसी विधा अन्तर्गत यो सत्यधर्म मुचुल्काको बाटो टेकेर हिँडिरहेका छौँ भने फेदाङमा साम्बा येबाहरू यो बाटोमा यो ट्र्याकमा आउन अझै बाँकी देखिएको छ र किराँत धर्म साहित्य उत्थान सङ्घले ठाउँ ठाउँ गाउँ गाउँका फेदाङमा साम्बा येबाहरूलाई पनि भेला गराएर प्रशिक्षण दिने सत्यधर्म मुचुल्काको आशयहरू बताउने यस्तो कार्यक्रमहरू गर्दै लाग्यो भने उचित हुन्छ कि भन्ने यो सत्यधर्मकै मुचुल्काको सेरोफेरोमा मैले प्रस्ताव राखेको हुँ र समयको पाबन्दीलाई ख्याल गर्दै यति भन्दै मेरो टिप्पणी टुङ्ग्याउन चाहन्छु। आशेवारो समसामयिक विषयमा कार्यपत्र प्रस्तुता मनकुबार अङभाङजीले आफ्ना कुराहरू राख्नुहुनेछ। रमेश तुम्बापुजीलाई पनि म यहाँ निम्त्याउँछु। म सबैलाई सेवारो
म ननिम्त्याए पनि आउने छ र है यो अरू कुरा केही होइन। यो कार्यपत्रमा सुरुमा पृष्ठभूमिको थोरै कुरा आदरणीय दुईजना टिप्पणीकारहरूले पनि छुट्याउनु भएको हो या त्यसतर्फ जानु चाहनु नभएको विषयतर्फ मात्र म एउटा कुरा के हो भने मुचुल्काको पृष्ठभूमिमै आफ्नो अक्षर र गैर अक्षर पढ्ने पाठशाला स्थापना गर्ने भन्ने उल्लेख छ र युमामाङ तागेरा नुवा भुमाङको प्रार्थना आराधना नगरी कामै कर्म सफल नहुने हुनाले एउटा माङहिम मन्दिर पनि स्थापना गर्ने भन्ने छ। तर 1988 साल वैशाख 24 गतेकै दिन माङहिम स्थापना हुनु सफल भयो। तर आफ्नो अक्षर र गैर अक्षर पढ्ने पाठशाला भनेको विद्यालय स्थापना हुन सकेन। त्यो किन हुन सकेन भन्नेतर्फ अलिकति कार्यपत्र बग्नु पर्थ्यो भन्ने मेरो टिप्पणी हो। तर टिप्पणी गर्नु सजिलो विषय हो, गर्नु गाह्रो हो। त्यो विषय आदरणीय हरिचन्द्र सरले भनिसक्नुभयो। म त्यस विषयमा पुनरावृत्ति हुन चाहन्न र त्यो के कारणले हुन सकेन भन्ने महत्त्वपूर्ण विषय छ। मैले पाएसम्म महागुरु फल्गुनन्दलाई पहिलो कुरो त महागुरु फल्गुनन्दको नाम फाल्गुनन्द नै होइन। यो त 2023 सालमा कुलानन्द दाहाल र हेमबहादुर गुरुङले महागुरुको जीवनी लेख्दाखेरि बिगारेको शब्द हो। महागुरुको शुद्ध नाम फल्गुनन्द हो। त्यसको 100औं होइन, 1000औं होइन, 23 सालदेखि भएको शिवाखाउन टिप्पणी, मुनधुम, चिठीपत्र, मुचुल्का सबै प्रमाण हजारौं हजार प्रस्तुत गर्न सकिन्छ। फाल्गुनन्द भएर आयो। यो त म जानकारी मात्रै, स्पष्टीकरण मात्रै गरेँ। र त्यो विद्यालय, त्यो पाठशाला किन स्थापित हुन सकेन भन्दा हुँदी महागुरु फाल्गुनन्दलाई विक्रम सम्वत 1989 सालमा देखि राजकाज मुद्दा सुरु भयो। 91 सालमा पहिलोचोटि जसमुनि सम्प्रदायका गुरुहरूसँग महागुरुको चेलाहरूको रविमा भात हटक मुद्दा भन्ने चल्यो। अन्ततः त्यो मुद्दा पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउतीको रोहबरमा पान्थरको रवि हिकुनाम्बा निवासी धनवर राईको घरमा बसेर मिलापत्र भयो। पुनः 1993 सालमा त्यही मुद्दा फेरि उल्टियो। त्यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। 1993 सालमै महागुरु फाल्गुनन्दको जन्मभूमिमा रहेका योङयाङहरू 27 घरले लिङ्गदेनहरू 3 घरलाई साह्रै ठुलो मुद्दा लगायो। त्यसो हुनाले त्यो मुद्दामा लिङ्गदेनहरूले नौथलामा लगाएको 84 बिसमुरी मकै दुध पिट्यो, त्यसको सदर रवि खानाले गरिदियो। त्यस्तो घटनाहरू भयो। 1994 मा महागुरुलाई धनकुटा गौडामा झिकाइयो। 1995 मा महागुरु फाल्गुनन्द सिनामबाट कञ्चनगिरीको आरोपमा कालीबहादुर सुब्बा कालीबहादुर थिवेको घरबाट पक्रा गरेर धनकुटा पुर्याइयो। 1993 फागुनमा महागुरु फाल्गुनन्दलाई इन्द्रावती खोला र कावेरी खोला कामाईमाको दोभानबाट पक्रेर काठमाडौँ पुर्याइयो। 1996 असोजमा पुनः महागुरुलाई अर्को मुद्दा लगाइयो। सिनामबाट महागुरु धनकुटा जाँदाखेरि चेलाबुढाले 23 रुपियाँ 8 आना चन्दा उठेर दिएको बोहीहरू छन्। यस कारणले महागुरु फाल्गुनन्दले त्यो पाठशाला स्थापना गर्नु सक्नु भएन र अहिलेसम्म स्थापना हुन सकेको छैन। तर पनि महागुरु फाल्गुनन्दले के गर्नुभयो भने
मन्दिरहरू स्थापना गरेर मन्दिरको छत्र छायामा हिन्दू धर्मको पर्वहरू स्थापना गरेर जम्मा हुने अनि आफ्नो मातृभाषालाई सरौट गर्ने, अध्ययन अध्यापन गराउने, सार्ने सराउने, प्रचार प्रसार गर्ने त्यस्तो कार्य गर्नु हो। यी कुराहरू यो कार्यपत्रमा उत्खनन भएदेखि अझ राम्रो हुने थियो भन्ने मेरो निजी धारणा हो। अर्को कुरा 1988 सालको सत्य धर्म मुचुल्काको भेलाभन्दा 1988 साल मङ्सिर 24 गते योभन्दा सङ्ख्यागत हिसाबले ठुलो यहाँ धर्मसभा भएको छ। र अब हामीले एउटा महागुरु फल्गु नन्दलाई हामीले अहिले साझा नारा बनाएको विश्व मानव एक हौँ, सम्पूर्ण धर्मावलम्बी एक हौँ भन्ने नारा र सत्य धर्म मुचुल्कालाई जोड्न नितान्त आवश्यक देखिन्छ। यसरी विश्व मानव एक हौँ भन्ने हाम्रो छाती कति फराकिलो हुनुपर्छ, यो छाती मुचुल्का सँगसँगै जोडेर हाम्रो छाती फुकाउँदै जानुपर्छ भन्ने हो। र त्यसो गर्न सकिएन भने महागुरु फल्गु नन्दलाई एउटा विशेष जाति वर्गको मात्र गुरु बनाइन्छ, विश्वको साझा गुरु बनाउन सकिँदैन। विश्वको साझा गुरु नबनाएसम्म हामीले महागुरु फल्गु नन्द यो हाम्रो विश्व मानव एक हौँ भन्ने नारा केवल नारा मात्र हुन्छ, त्यसैले सार्थकता प्राप्त गर्न सक्दैन भन्ने हो। अब अलिकति मुचुल्काको फेरि चाहिँ किराँत जाति मात्रै घुमाइएको पाइएको छ। अब यो अहिले महागुरुले आजभन्दा 91 वर्ष अगाडि यही थलोबाट मानव समाजलाई सुधार गर्न थालनी गर्नुभएको यो सत्य धर्म मुचुल्काबाट थालनी गर्नुभएको विषय त अहिले यति व्यापक हुन थाल्यो कि, यति आवश्यक हुन थाल्यो कि अन्य विकसित समाजमा पनि समाज सुधारको आवश्यकता अत्यन्तै देखिन्छ। किनभने कतिपय ठाउँमा दाइलो नदिएरै ज्यान हत्या भएको, पारिवारिक बेमेलता, यस्तो झगडाहरू भएको हामीले प्राप्त छ। तसर्थ महागुरुले आजभन्दा 91 वर्ष अगाडि जुन अभियान सुरु गर्नुभयो त्यसको महत्त्व, महिमा आज झन् अन्य विकसित जातिहरूमा पनि बढेर गएको सन्दर्भ छ। त्यसो हुनाले यो महागुरुको दूरदर्शितालाई अझ व्याख्यामा जोड दिनुपर्छ कि भन्ने। अब अर्को अन्तिम मेरो कुरा के हो भने मुचुल्कामा अहिंसाको कुराहरू धेरै उठ्यो, आदरणीय टिप्पणीकारहरूले पनि उठाउनु भयो। तर अहिंसा भनेको परिभाषा र त्यसको व्याख्यामा अलिकति कन्जुसै भयो कि जस्तो हो मेरो अनुभव। अहिंसा भन्नुको अर्थ कुनै पनि सास भएको प्राणीलाई हत्या गर्नु र रगत बगाउनु मात्रै अहिंसा हो कि त कसैको भावनामा होइन। अघि मैले एकपटक भनेको थिएँ अघिल्लो सेसनमा, निङवा हे निङवा फेन निङवा फेन्जोङ फेनबा फेन यी सब यो चित्तहरू, यस्तो चित्तवृत्तिहरू सबै महागुरुको परिभाषाले माखिया खाजोङ्दो भनेपछि अहिंसाको दायरामा आएको छ। तसर्थ यो अहिंसा भन्ने शब्दलाई अलिकति महागुरुकै सेवा खाउन धर्मोपदेशसँग त्यो शब्दहरूसँग जोडिएर व्याख्या गरिएमा महागुरुको महानता र गहनता दुईटैले फराकिलो बनाउन सकिन्छ र मानव मात्रको साझा गुरु बनाउन सकिन्छ भने आधारशिला यहाँ भेटिन्छ। अलिकति व्याख्या गर्नुपर्ने हो। अब यो चाहिँ यो कार्यपत्रभित्र रहेर मैले गरेको कुराहरू र अन्तिममा एउटा यहाँबाट म के सुझाव दिन चाहन्छु भने मुन्धुम सम्बन्धी लक्ष्मी शर्मा सरले कुरा उठाउनु भयो।
मुन्धुमभित्र साह्रै धेरै धोकाहरू छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो धोकाहरूलाई आजकै मितिदेखि हामीले एउटा मुन्धुम सम्मेलन भित्र बाहिर गर्नुपर्छ। हामीले यसो गरेनौँ भने मुन्धुमभित्र सरले अघि भनिहाल्नुभयो धेरै धोकाहरू छन् र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ लगायत अन्य सम्बन्धित संस्थाहरूले मुन्धुम सम्मेलनलाई अनिवार्य गर्नै पर्छ छिटो समयमा। यो गरिएन भने हामीले हाम्रा छोरा नाति सन्ततिहरूले एउटा अक्षम्य भनौँ धोका पाउनेछ। यति सुझाव राखेर म बिदा लिन चाहे। सेवाहरू